कानुनको कठघरामा महाअभियोग यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकविन्द म सुशील पाण्डे संघीय संसद सचिवालयले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि परेको महाअभियोगको प्रस्ताव निष्प्रभावी भएको भन्ने पत्र लेखेपछि यसले एउटा विवाद सिर्जना गरेको छ र त्यो पत्र विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले आज त्यो पत्र कार्यान्वयन नगर्नु नगराउनु भन्ने अन्तरिम आदेश जारी गरेको छ आखिर त्यो पत्रको कानुनी आधार र सर्वोच्च अदालतको यो अन्तरिम आदेशको चुरो कुरो के हो त आज रह हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र कार्यक्रमको पहिलो खण्डमा यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डक्टर सुरेन्द्र भण्डारी र कार्यक्रमको दोस्रो खण्डमा हामी कुराकानी गर्छौँ वरिष्ठ अधिवक्ता डक्टर कुमार शर्मा आचार्यसँग कार्यक्रमको पहिलो खण्डमा कुराकानी सुरुवात गरौँ वरिष्ठ अधिवक्ता डक्टर सुरेन्द्र भण्डारीसँग स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद सुशील सर ल अब यो के भएको भन्नुहोस् त यो कहिले महासचिवले पत्र लेख्नुहुन्छ निष्प्रभावी भयो भनेर प्रधान न्यायाधीश अदालत छिर्ने प्रयास गर्नुहुन्छ फेरि निट रिट निवेदन पर्छ तत्काल सर्वोच्च अदालतले रिट निवेदन अथवा पत्र कार्यान्वयन नगर्नु नगराउनु भन्ने खालको अन्तरिम आदेश आउँछ के भइरहेको छ अदालतभित्र भन्नुहोस् त्यो यसलाई दुईवटा पाटोबाट हेरौँ न एउटा चाहिँ आफूलाई जे लाग्छ लाग त्यस बमजिमको कुरा आओस् भन्ने मान्छेको चाहना हुन्छ त्यो बमजिमको चाहना अन्तर्गत मैले कुरा गर्न सक्दिनँ संविधान र कानुनले के भन्छ त्यस बमजिमको कुरा गरिनु पर्दछ त्यस अनुसारको विश्लेषण गरिनु पर्दछ संवैधानिक रूपमा हेर्दाखेरि चोलेन्द्र शमशेर राणामाथि जुन महाभियोग लाग्यो फागुक एक गते जुन संसदमा पेस भयो त्यस उप आठ महिनासम्म पनि कुनै कारवाही भएन उहाँको महाभियोगलाई प्रमाणित गर्ने या महाभियोग लाग्दैन असफल भयो भनेर निष्कर्षमा पुर्याउने काम संसदले गर्न सकेन संसदले यो जानी जानी नगरेको या राजनीतिक खेलका आधारमा नगरेको त्यसको दोषी त्यसको जिम्मेवारी संसदले नै लिनुपर्छ जब संविधान अनुसार महाभियोग जस्तो एउटा गम्भीर विषयमा संसद निष्कर्षमा पुग्न सक्दैन निष्कर्षमा पुर्याउन सक्दैन सरकार र राजनीतिक दलहरू त्यो कर्तव्यबाट बन्छ आफूलाई च्युत गर्छन् यो अवस्थामा उहाँहरूको असक्षमताको कारणले सृजित समस्या हो यो त्यसैले कानुनी रूपमा भन्दाखेरि चोलेन्द्र शमशेरमाथिको महाभियोग समाप्त भइसक्यो र प्रश्न के उठ्छ भने महासचिवको पत्र, पत्र। महासचिवको पत्रले के भन्यो तपाईँको महाअभियोग निष्क्रिय भयो भनेर भन्यो निष्प्रभावी भयो प्रभावी भयो भन्यो त्यसको पछाडिको कारण के हो भने <coughs> संविधानको धारा एक सय एघारको दस संविधानको धारा एक सय एघारको दसले के भन्छ भने प्रतिनिधि सभामा पेस भएको कुनै पनि प्रस्ताव त्यो प्रतिनिधि सभाको कार्यकाल समाप्त भएकोमा वा संसद विघटन भएकोमा निष्क्रिय हुन्छ भनेर भन्छ कुनै पनि प्रस्ताव होइन विधेयकको कुरा छ त्यहाँ त पढेको विधेयक विधेयक प्रस्तावको रूपमा जान्छ संसदमा कुनै पनि कुरा तर महाअभि विधेयक भन्दा पनि एउटा फौजदारी कानुन आकर्षित हुने एउटा गम्भीर संवेदनशील अभियोग हो नि त यो होइन यो आफैमा फौजदारी कानुन होइन तथापि अभियोग फौजदारी हो भ्रष्टाचारको अभियोग लागेको छ अनियमितताको अभियोग लागेको छ फौजदारी कानुसार मुद्दा चल्ने पछाडिको कुरा हो महाअभियोगको प्रयोजन कति मात्रै हो भने त्यो पदमा बस्न लायक छन् कि छैनन् त्यो पदबाट हटाउने कि नहटाउने भन्नेसम्म मात्रै हो, हो। सर्वोच्च अदालतका न्यायाधीश संवैधानिक निकायका व्यक्तिहरूलाई सजिलैसँग हटाउन नसकियोस् उहाँहरूको इन्डिपेन्डेन्स रहोस् भनेर यस्तो कठोर व्यवस्था गरिएको हुन्छ यहाँबाट सुरु गरौँ न सजिलो कहाँबाट होला भने नि यो सङ्घीय संसद सचिवालयले जुन चिठी काट्यो दुई हजार उनासी आठको महिना बिस गते निष्प्रभावी भयो भनेर जानकारी गराइ पाउँ भन्ने आग्रह अनुसार निष्प्रभावी भएको जानकारी गराइएको छ यो पत्र चाहिँ आफैमा ठिक कि बेठिक ठिक ठिक हो किन ठिक प्रश्न उठ्छ नि किन किन ठिक भने महाअभियोगको प्रस्ताव संसदमा गइसके पछाडि चोलेन्द्र शमशेर राणालाई निलम्बनमा राख्ने पत्र कसले दिनुभयो उहाँले नै दिनुभयो महासचिवले दिनुभयो त्यो पत्र दिँदाखेरि संसदले कुनै निर्णय गर्यो गरेन सभामुखले कुनै निर्णय गर्नुभयो गर्नु भएन गर्नु तपाईँ निलम्बनमा रहनुहुन्छ भन्ने पत्र लेख्ने अधिकार कसले प्रयोग गर्यो महासचिवले प्रयोग गर्नुभयो त्यो प्रयोग गर्दाखेरि कसैको पनि आपत्ति तथापि संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको औपचारिक जानकारीको आधारमा उहाँले निलम्बनमा किनभने प्रस्ताव दर्ता महाअभियोग प्रस्ताव दर्ता भएपछि निलम्बनमा स्वत पर्ने कानुनी त्यो अनुसार गलत कसरी त्यो कसरी गलत भने मैले योभन्दा पहिलाको कार्यक्रम भनिसकेको छु महाभियोगको प्रस्ताव संसदमा गइसके पछाडि संसदमा त्यसमा छलफल भएर त्यो छानबिन समितिमा जान्छ र छानबिन समितिले महाभियोग लगाउनु पर्छ भने निष्कर्षसहित प्रतिवेदन दिएपछि मात्रै कारवाही प्रारम्भ हुन्छ कारवाही प्रारम्भ भएपछि मात्रै निलम्बनमा जाने हाम्रो संवैधानिक व्यवस्था हो कारवाही प्रारम्भ नभइकनै उहाँलाई निलम्बनमा राखिएको थियो त्यो प्रश्न पहिला पनि उठेको थियो त्यो विषयमा रिट निवेदन पनि सर्वोच्च अदालतमा गयो सर्वोच्च अदालतले त्यो रिट निवेदनै दर्ता गरेन यहाँनिर पहिलो विचार गर्नुपर्ने कुरा संविधानको धारा एक सय एकको छको प्रयोगमै त्रुटि थियो तर त्यो अधिकार कसले प्रयोग गर्यो महासचिवले गर्नुभयो अब संविधानको धारा एक सय एघारको दस अनुसार प्रतिनिधि सभा नै समाप्त भइसकेको र प्रतिनिधि सभाका कुनै पनि प्रस्तावहरू कुनै पनि विधेयकहरू अर्को प्रतिनिधि नयाँ प्रतिनिधि सभामा ट्रान्सफर नहुने भइसके पछाडि चोलेन्द्र शमशेरले मेरो निलम्बनको अवस्था के छ त भनेर पत्र लेखेपछि त्यसको जवाफ दिनुपर्ने कानुनी कर्तव्य कोसँग थियो महासचिवसँगै थियो र महासचिवले त्यो जानकारी दिनुपर्दथ्यो त्यही आधारमा महासचिवले तपाईँको निलम्बन चाहिँ निष्क्रिय भयो भन्ने जानकारी दिनुभयो त्यो नितान्त कानुन कानुनसम्म कुन आधारमा कानुन उल्लेख नगरीकन किन दियो भन्दै आज सर्वोच्च अदालतले अन्तरिम आदेश गरेका छन् त कार्वन नगर्न उहाँले पत्रमा भन्नुभएको छ नि तपाईँको यो कारण निष्क्रिय भयो भनेर उहाँले भन्नुभएको छ अब त्यो सन्दर्भमा हो महासचिवले आफ्नो कानुन शाखासँग छलफल गर्नु पर्थ्यो महानधिवक्तासँग छलफल गर्नु पर्थ्यो कानुनी सल्लाह गर्नुपर्थ्यो त्यो बेटर हुन्थ्यो त्यो उहाँले गर्नुभयो गर्नु भएन त्यो विषय बाहिर आएको छैन तर जति बाहिर आएको छ उहाँले गर्नु भएन भन्ने कुरा आएको छ उहाँले गरेको भए राम्रो हुन्थ्यो तर त्यो गर्नु भएन भन्दैमा यो उहाँले लेखेको पत्र नै गैर कानुनी छ भन्ने कुरा होइन यो पत्र कानुनी छ तर सर्वोच्च अदालतले यसलाई किन आज कारण नगर्नु भन्ने त्यसो हो सर्वोच्च अदालत बाइस्ड भयो पूर्वाग्राही भयो भयो मैले फेरि दोहोऱ्याएर भने किन पूर्वाग्रही भयो भने चोलेन्द्र शमशेरको विरुद्धमा अन्नाइसजना न्यायाधीशहरू आन्दोलनमा उत्रिनु भयो आन्दोलनमा उत्रिनु भने किन चोलेन्द्र शमशेरको विरुद्धमा उत्रिएको उहाँ चोलेन्द्र शमशेरप्रति उहाँहरू के हुनुहुन्छ आन्दोलनरत हुनुहुन्छ विरुद्धमा हुनुहुन्छ कुनै न्यायाधीश कुनै कुरामा न्यायाधीशले पोजिसन बनाइसके पछाडि त्यस्तो मुद्दा त्यो न्यायाधीशले हेर्न हुँदैन ती अन्नाइसजना मध्येका आज पाँचजनाले मुद्दा हेरेका छन् उहाँहरूले गर्न नहुने काम गर्नुभयो यो प्राकृतिक न्यायको सिद्धान्तको विपरीत छ फेयर हियरिङको विपरीत छ फन्डामेन्टल राइट्सको विपरीत छ त्यसैले उहाँहरूले गरेको काम गैर संवैधानिक छ उहाँहरूले यो नबुझेर होइन बुझी बुझीबुझी गर्नुभएको छ त्यसैले उहाँहरू पूर्वाग्रही भन्नुभयो नम्बर वान नम्बर टू जो न्यायाधीशहरू चोलेन्द्र शमशेरको विरुद्धमा आन्दोलनरत रहनुभयो उहाँहरूले के गर्नुभयो अदालतमा आउनुभयो दिनभरि बस्नुभयो मुद्दा हेर्न नभ्याइने भन्ने लेख्नुभयो तलब सेवा सुविधा खानुभयो सर्वोच्च अदालतको न्यायाधीशको नैतिकताले यो काम गर्न दिँदैन उहाँहरूले नैतिकता विपरीतको यो काम गरिसक्नु भइसके पछाडि उहाँहरूको विषयमा प्रश्न उठिसकेको अवस्था हो त्यो प्रश्न उठेको न्यायाधीशले चोलेन्द्र शमशेरले पक्षमा गएको रीति निवेदन दर्ता नगर्ने उहाँको विरुद्धमा आएको चाहिँ तत्काल दर्ता गरेर तत्काल संवैधानिक इजलासमा पठाएर अनि आदेश गर्ने योभन्दा पूर्वाग्रह अरू केही पनि हुन सक्दैन न्याय मरेको यसले सन्देश दिन्छ आफ्ना पूर्वाग्रह आफ्ना आग्रहको लागि जे पनि गर्ने बलजप्ती गर्ने यसले सन्देश दिन्छ मैले दोस्रो यो भने तेस्रो रिट निवेदन हेरौँ रिट निवेदनमा संविधानको धारा एक सय तेत्तिसको दुई र तिन उल्लेख छ दुई र तिन उल्लेख भएपछि त्यो संवैधानिक इजलासमा जाँदैन संवैधानिक इजलासमा यता या त धारा एक सय सडतिस अन्तर्गतको अवस्था हुनुपर्छ या त धारा एक सय तेत्तिसको एकको अवस्था हुनुपर्छ त्यो कुरा रिट निवेदनमा उल्लेख नै छैन रिट निवेदनमा उल्लेख नहुँदा नहुँदै कसरी प्रधान न्यायाधीशले एउटा पत्रलाई बदर गरिपाउँ यसको कानुनी हैसियत के छ भन्ने कुरामा गम्भीर संवैधानिक विषय ठान्नुभयो होइन यो त्यसले संविधानको धारै उल्लेख गरेर उहाँले यो निष्प्रभावी भएको जानकारी गराइसकेपछि त अनि संवैधानिक इजलासले नै गर्दा सही हुन्थ्यो नि त संविधानको धारा उल्लेख भएको कारणले होइन र होइन होइन यो गम्भीर संवैधानिक विषय होइन हो गम्भीर संवैधानिक विषय कतिबेला हुन्थ्यो भने संविधानको धारा एक सय एघारको दस अन्तर्गत यो जुन महाभियोगको प्रस्ताव थियो र त्यो प्रतिवेदन थियो त्यो निष्क्रिय भएको हो कि होइन भन्ने प्रश्न उठ्थ्यो भने गम्भीर संवैधानिक प्रश्न हुन्थ्यो यहाँ त महासचिवको पत्रको कानुनी हैसियतको कुरा मात्रै हो त्यो तर महासचिवको पत्रको कानुनी हैसियतमा तपाईँले अघि भनिदिनुहुन्थ्यो नि कानुनी आधार त उहाँले उनानब्बेको ग दिनुभएको छ एकानब्बेको छको ग एक सय एघारको दस दिनुभएको छ त्यसको प्रतिबन्धात्मक वाक्यांशले चाहिँ निष्बिमा भएको भन्ने उहाँले आधार तर्क पेस गरिसकेपछि संविधानको त्यो धाराले के के भन्छ भन्ने कुराको व्याख्या आवश्यक भयो कि भएन त्यो त आफैमा क्लियर छ नि त्यो आफैमा क्लियर छ संविधानको धारा एक सय एघारको दस आफैमा क्लियर छ त्यो अदालतले नबुझ्ने विवादितको विषय विवादको विषय भएपछि त यसमा संवैधानिक इजलासले नै छलफल अथवा होइन होइन किनभने अदालतले मुद्दा परिसके पछाडि मात्रै मुद्दाको रमा मात्रै डकुमेन्ट मगाउँछ अदालतमा उपस्थित भन्छ कारण देखाउ आदेश जारी गर्छ तर अदालतले के गर्यो आफै मुद्दाको पक्ष भयो जस्तो गरेर झगडियाको रूपमा पत्र लेख्ने काम गर्यो तपाईँले कुन आधारमा यो पत्र लेख्नुभयो भने सर्वोच्च अदालतले यसो गर्न मिल्दैन सर्वोच्च अदालतले संविधानको मर्यादा विपरीत र अदालतको मर्यादा विपरीत काम गरिरहेछ uh -huh. न्यायपालिकाको गरिमा विपरीत काम गरिरहेछ uh -huh. त्यसले यो आधारमा पहिला त चोलेन्द्र शमसदको विरुद्धमा कुनै मुद्दा हेर्न पाउने न्यायाधीश त्यहाँ खालि तिलप्रसाद श्रेष्ठ बाहेक अरू सबै न्यायाधीशहरू अन्नाइसजनामा पर्नुहुन्छ uh -huh. अन्नाइसजना बाहेक न्यायाधीशले मात्रै हेर्नुहुन्छ मलाई लाग्छ अन्नाइसजनामा नपरेको न्यायाधीश तिलप्रसादजी जस्तो मात्रै लाग्छ मलाई उहाँ बाहेक अरू न्यायाधीशहरू सबै अन्नाइसजनाभित्र पर्छन् त्यो कारणले गर्दाखेरि त्यो भित्र परेकाले मुद्दा हेर्ने हुँदैन थियो यदि हामी प्राकृतिक न्यायको सिद्धान्तलाई नेचुरल जस्टिसलाई मान्छौँ भने अब यो पनि मान्दैनौँ सिद्धान्तको कुरा केही पनि होइन संविधानको कुरा केही पनि होइन हामीले हिजो उहाँको विरुद्धमा आन्दोलन गरेका कुनै पनि हातमा अदालतमा आउन दिनु होइन भन्ने पूर्वाग्रहको कुरा हो भने हजुर सर्वोच्च अदालतले गरेको ठिक छ बारले गरेको यो वितन्डा ठिक छ बारले उग्रतापूर्ण बितन्डा गरेको छ यो अराजक प्रवृत्ति हो भनेको संसदका सचिव महासचिवले चाहिँ सब राम्रो काम गर्नु भएको छ होइन मैले राम्रो काम भने उहाँले पत्र लेख्ने काम चाहिँ तपाईँ भन्दै हुनुहुन्छ संविधान बमोजिन्छ यदि त्यसो हो भने नि तपाईँलाई अहिले भन्दै हुनुहुन्थ्यो बेसिक कानुनी सिद्धान्त बुझ्नु पऱ्यो उहाँलाई निलम्बनमा राख्ने अधिकार भएको कुरा त उहाँले नै पत्र लेखेको त्यो उहाँले गरेको निर्णय होइन नि त निलम्बनमा राख्ने कसले नि त्यसको कसले मैले अघि भनिसकेँ त संसदमा आयो अब आइसकेपछि त निलम्बनमा जाने प्रावधान अनुसार उहाँले पत्र लेख्नुभयो यहाँले यहीँनिर गल्ती गर्यो त्यसो भए उहाँले नै महासचिवले त्यतिखेर पनि गल्ती गर्नुभयो निलम्बनमा पर्ने अवस्था थिएन तथापि चिठी लेख्नुभयो त्यतिखेर पनि त्यतिखेर पनि त्यो पनि त्यो गल्ती थियो त्यो पनि गल्ती थियो त्यो गल्ती थियो तर यो पनि गलत काम गर्नुभयो त्यसो भए यो गलत काम गर्नु भएको छैन त्यसलाई तपाईँले स्वीकार गरिसक्नुभयो अनि एउटा गल्ती स्वीकार गरियो भनेर दोस्रो गल्ती चाहिँ सही हुन सक्छ डक्टर भण्डारी पक्नुहोस् न आज जो रिट निवेदन लिएर जानुभएको छ उहाँले त त्यो कुरा स्वीकार गर्नुभयो नि अदालतले स्वीकार गर्यो नि उहाँलाई निलम्बनमा राख्यो नि उहाँको विरुद्ध त रिट पिटिसनै सुनेन नि मेरो विचारमा हिजो उहाँले पत्र लेख्नै पाउनुहुन्न थियो पत्र लेख्नुभयो निलम्बनको पत्र लेख्न पाउनु त्यसलाई संसदले स्वीकार गर्यो गभर्मेन्टले स्वीकार गर्यो सबैले स्वीकार गरे त्यही अधिकार प्रयोग गर्ने व्यक्तिले आफूले लेखेको पत्रको निलम्बनको अवस्था के छ भन्ने बारेमा लेख्न पाइन्छ त्यो कानुन व्याख्याको सिद्धान्तले हाम्रो कानुन व्याख्या सम्बन्धी ऐन कानुन व्याख्याका सिद्धान्तले त्यो अधिकार दिन्छ पहिला यो कुरा बुझ्नु पऱ्यो यो कुरा त्यो रिट निवेदन लिएर जानेर बहस गर्ने लयरहरूले पनि बुझाएका छन् तर उहाँहरू पूर्वाग्रही भन्नुभयो तपाईँले सिद्धान्तका आधारमा कुरा गर्ने कि पूर्वाग्रहका आधारमा कुरा गर्ने यति मात्रै हो अहिलेको प्रश्न तपाईँले होलुजत र जत्ताको आधारमा निर्णय गर्ने कि संविधानमा टेक आरोप तपाईँमाथि लगाए भने के हुन्छ तपाईँ पनि पूर्वाग्रही भएर कुरा गरिरहनु भएको छ भने के छ र धारामा होइन तपाईँले पनि त अब भनिराख्नु भएको छ सङ्घीय संसदका महासचिवलाई हिजो निलम्बनको पत्र लेख्ने संविधान त कानुन त अधिकार थिएन तथापि लेखेर संसदले स्वीकार गरिसकेका कारणले अहिले निलम्बन गरेको पत्र पनि स्विकार्नु पर्थ्यो यसलाई गैर कानुन पनि भनिराख्नु भएको छ त्यो पनि गलत थियो भने यो पनि गलत थियो त्यो गलत हुनासाथ चलेन्द्र शमशेर त निलम्बनमै पर्दैनथे तर निलम्बनमा राख्यो उनलाई त डिटेन्सनमा राख्यो तपाईँले त्यो कुरा जब स्वीकार गर्नुहुन्छ स्वीकार गरिसके पछाडि यो पत्र लेख्ने अधिकार पनि स्वीकार गर्नु भनेको अन्य कानुनी र संवैधानिक आधारभन्दा पनि हिजोको त्यो नजिरका कारणले गर्दाखेरि अहिलेको यो महासचिवको पत्र स्वीकार्य छ भन्ने तपाईँको तर्क रह्यो नि त हो उहाँको यो पत्रमा कानुनी त्रुटि छैन किनकि कि त महासचिवलाई त्यो पत्र लेख्नै दिनु हुँदैन थियो हिजो उहाँले पत्र लेख्छ उहाँमाथि कारवाही गर्नु पर्थ्यो नि त उहाँले गलत काम गर्नुभएको भए त्यस कारण मात्रै होइन हो त्यस कारण मात्रै होइन नि हिजोको कारण मात्रै होइन oh, no, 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 no. होइन होइन यहाँले फेरि गलत कुरा बुझ्नुभयो <laughs> मैले तिनवटा ग्राउन्ड भने एउटा ग्राउन्ड के भने संविधानको धारा एक सय एघारको दस अनुसार uh -huh. त्यो माओवादको प्रस्ताव निष्क्रिय भइसक्यो उहाँले uh -huh. त्यही कुरा कोट गर्नुभएको छ दोस्रो प्रतिनिधि सभाको कार्यकाल सिद्धिसक्यो नयाँ uh निर्वाचन -huh. भइसक्यो पहिलाका सांसदहरू कुनै पनि बाँकी छैनन् अब नयाँ सांसदहरू हुन् त्यो आधारमा पनि पहिलाको संसदको अस्तित्व छैन उहाँले त्यो त्यो संविधानको त्यो धारा कोट गर्नु भएको छ उहाँले लेखेको पत्र उहाँले लेख्न पाइन्थ्यो कि पाइँदैन थियो भन्ने प्रश्नमा हिजो महाभियोगमा निलम्बन गरेर चाहिँ उहाँले लेख्न पाइने अनि यो चाहिँ लेख्न नपाइने भन्ने तर्क गर्न मिल्दैन जसले जुन अधिकार प्रयोग गर्छ आफ्नो अधिकार प्रयोग गर्ने व्यक्तिले व्यक्तिगत अधिकार कहाँ हो र भनेको नि महासचिवको व्यक्तिगत यो प्रश्न किन उठाउनु भएन हिजो जब मैले यो कुरो उठाइरहेको थिएँ म एक्लो रूपमा उठाइरहेको थिएँ प्रश्न त उठेकै थिएँ तपाईँहरूले त उठाउनु उठाइरहेका थियौँ यसको अर्थ कि आज हामी प्रश्नै नउठाउँ तपाईँकै कुरा सही अनि त तर हिजो मैले जब यो प्रश्न उठाएँ समाजले त तपाईँ जुन जुन तर्क दिइराख्नु भएको छ नि डाक्टर भण्डारी त जस्तै धारा एक सय एघारको दसको आधारमा कुरा गरिरहनु भएको छ तर दसले के भन्छ भने कुनै विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशन कारवाही हुन सक्नेछ तर कुनै विधेयक फेरि क्या विधेयक र त यहाँ जस्तो विद्वान अधिवक्ता वरिष्ठ अधिवक्ताले बुझिदिनु परेन तर भनेर पढौँ न तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भए विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ यो त विधेयक होइन तर महाअभियोगको प्रस्ताव जसको चाहिँ आधार भनेको फौजदारी अभियोगले भरिएको छ अनि त्यस्तो प्रस्तावलाई तपाईँ विधेयक जस्तो निस्किए हुनेछ भन्नुभयो प्रतिनिधि सभा नियमावली पैँसठी पढौँ न पैँसठी पनि पढियो होइन अब संविधानको हो, कुरा गरिरहेको छु त्यो ते नियमावलीतिर किन जाने दुईटै बीत, कुरालाई सँगै हेर्नुपर्छ यो एक सय एघारको दसले के भनेको हो भने नि संसदमा संसदमा कुनै पनि संसदको एउटा टेन्डियर हुन्छ कार्यकाल हुन्छ र त्यो कार्यकाल विधेयकको सवालमा हो कि त्यो कार्यकाल सिद्धिसके पछाडि त्यो कार्यकाल क्षतिसी त्यो ते त्यसमा विचाराधीन रहेको कुनै पनि कुरा अर्को पार्लिमेन्टमा ट्रान्सफर हुँदैन त्यसमा जे जे विचाराधीन छ कुनै पनि कुरा विधेयकको कुरो छैन विधेयक नै सबैभन्दा ठुलो प्रस्ताव हो विधेयक पनि प्रस्ताव पनि सबै कुरा भने न त विधेयक भनेको विधेयक होइन विधेयक भनेको एउटा प्रस्ताव हो त्यो कानुन बन्ने प्रस्ताव हो त्यसले एउटा पार्लियामेन्टले निर्णय गर्ने एउटा प्रक्रिया हो र कुनै पनि प्रस्ताव भनेको त्यो पार्लियामेन्टले नै निर्णय गर्ने विषयवस्तु त्यसैले पार्लियामेन्टमा अघिल्लो पार्लियामेन्टमा गएका कुनै पनि प्रस्तावहरू कुनै पनि विधेयकहरू कुनै पनि टिक्न सक्थेनन् त्यो ट्रान्सफर हुँदैन त्यो ट्रान्सफर हुने कानुनी व्यवस्था हामीसँग छैन यो हाम्रो मुलुकमा मात्रै होइन कि पार्लिमेन्ट्री फर्म अफ डेमोक्रेसी भएको कुनै पनि मुलुकमा ट्रान्सफर हुँदैन त्यसले हामीले अहिले ट्रान्सफर हुन्छ भन्ने जुन कुरा गरिरहेछौँ यो जिद्दी मात्रै गरिरहेछौँ यो गैर राष्ट्रिय अभ्यास त त्यो छ नि त भारतकै कुराकानी गर्ने हो भने अमेरिकाकै कुराकानी गर्ने कहाँ छ तपाईँ जस्तै थुप्रै अधिवक्ताहरूले तर्क दिइरहनु भएको मलाई एउटा मात्रै उदाहरण दिनु होइन एउटा मात्रै उदाहरण एउटा मा? कार्यकालबाट भएका कुरा एउटा प्रतिनिधि सभामा भएका कुरा अर्को संसदमा सरेका उदाहरणहरू छन् मलाई निर्णय व्यवस्थामा त्यो अभ्यास छ कतिवटा उदाहरण दिउँ म होइन सङ्घीय संसदका महासचिवले लेखेको पत्रमा त्यो कानुनी आधार किन खुलाइएन अनि उहाँले त्यो दिनुभएको छ दफा त कोट छ धारा कोट गर्नु भएको छ होइन एक सय एक छ बङ्गुजी भन्नुभएको छ त्योभन्दा अगाडि दुई हजार अठहत्तर फागुन एक गते भएको यो प्रस्ताव अगाडि बढ्न सकेन प्रतिनिधि सभा विघटन भयो त्यस कारण अगाडि सर्दैन मात्रै भन्नुभएको छ सर्छ कि सर्दैन भनेको त संवैधानिक प्रश्नको रूपमा रह्यो अहिले त कतिपयले सर्छ भनिरहेका छन् कतिपयले सर्दैन भनिरहेका छन् त्यो विषय उठाइएको छैन होइन जे भए पनि आम यो जनमानसमा यो विषय चाहिँ अहिले उठिराखेका छन् जसरी उठिरहेका छन् उहाँले जुन खालको सर्दैन भने कानुनी आधारसहित पेस गरेको भए त यो लेख्नु पर्दैन थियो होला आज यो पत्र यो जुन खालको अन्तरिम आदेश आज स्पष्ट भनिएको छ पत्र निष्प्रभावी हुनुको कानुनी आधार भने खुल्न आएको देखिँदैन भन्ने सर्वोच्चको दावी छ अब के भयो भने चाहिँ खुल्ने रहेछ चा, त्यो कुरा जानकारी धारा उल्लेख गरेर कोट अनकोट गर्ने नि उद्धारण गरेपछि खुल्छ नि खै उहाँले म कुन चाहिँ भन्नुस् त अब यो उहाँ महासचिवले के लेख्नु भएको छ भने अगाडि अगाडि यस्तो हो उपोक्त निवेदनको सम्बन्धमा अठहत्तर फागुन एक गते नेपालको संविधान धारा एक सय एक दुई बमोजिम उहाँ विरुद्ध तत्कालीन प्रतिनिधि सभामा दर्ता भएको महाअभियोग प्रस्ताव र तत्पश्चात सङ्घीय संसदको महासचिवबाट संविधानको धारा एक सय छमा मजिम कार्य सम्पादन गर्न नपाउने भने बेहोराको पत्रमाथि उल्लेख निकाय उल्लेखित निकायमा जानकारी गराइएको थियो सो अभियोगको प्रस्ताव तत्कालीन प्रतिनिधि सभामा पेस प्रारम्भिक छलफल र महाअभियोग सिफारिस समितिबाट प्रतिवेदन बुझाइएको तर तत्पश्चातको प्रक्रिया अगाडि नबढेको अवस्थामा दुई हजार उनासी मङ्सिरमा नयाँ प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेकोले अठहत्तर फागुन एकमा तत्कालीन समयमा महासचिवबाट सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जवराले कार्य भनी बेहोराको पत्र समेत निष्प्रभावित भएको व्यवहार जानकारीको लागि अनुरोध गर्दछु खै खै धारा खै पढे त भनिसके त्यो त त्यही त निवेदकले माग गरेको आधारमा यहाँ हो उहाँले भने जस्तै उनानब्बेको गले यसो भन्छ एकानब्बेको छले यसो भन्छ एक सय एघारको दसले यसो भन्छ भन्ने हिम्मत यहाँ किन भएन अनि कुरा के हो भने उहाँले जुन निवेदन दिनुभयो निवेदनको मुख्य कुरा नै के थियो भने ममाथि लगाइएको जुन निलम्बन छ त्यसको अवस्था के छ त्यसको कानुनी जानकारी पाऊँ भनेपछि उहाँले यो पत्र लेख्नु लेख्नुभयो होइन मैले सोधेपछि यति मात्रै हो कि यदि निष्प्रभावी हुन्थ्यो भने कानुनी धारै उल्लेख गर्दै अझै राम्रो होइन त्यो गरे अब राम्रो हुन्थ्यो त्यसमा कुनै छैन गर्ने छैन किन संविधानमा छैन त देखिँदैन तपाईँले भनेको दस मैले पढेर सुनाएँ उनानब्बेको ग पनि यहाँ पढेर सुनाउँछु प्रतिनिधि सभाको कार्यकाल राष्ट्रिय सभा सदस्यको पदादेश समाप्त भएमा सङ्घीय संसदको सदस्यको स्थान स्थानदिक हुनेछ भने चाहिँ स्थानदिक्त हुने हो सङ्घीय संसदै सिद्धिने होइन यो त अभिछिन्न उत्तराधिकारीवाला संस्था हो सदस्यको कार्यकाल सकियो भने अर्को आउँछ यस्तो यस्तो सुशीलजी कुरा के हो भने राष्ट्रिय सभा चाहिँ अविछिन्न उत्तराधिकारी हुन्छ त्यो कहिले पनि त्यसको टर्म सिद्धिँदैन तर लोवर हाउस पार्लिमेन्ट प्रतिनिधि सभाको कार्यकाल सिद्धिन्छ यो कुरा स्वयं संविधानले नै परिकल्पना गरेको र संविधानमै उल्लेख भएको कुरा उल्ले हो कुरा। अब यसमा पनि प्रतिनिधि सभाको कार्यकालै सिद्धिँदैन नै हुन्छ यो पनि अविच्छिन्न उत्तराधिकारी होला कार्यकाल सिद्धिनु र प्रतिनिधि सभा रहनु फरक कुरा त्यसो भए के त अब अब के हुन्छ त सर्वोच्चको यो खालको अहिले अन्तरिम आदेश आछ पत्रकारण गर्नु नगराउनु होइन अबको केही दिनपछि उहाँको कार्यकालै सकिन्छ होइन कुरा के हो भने नि पहिला कुरा त अन्ततिर आइसकेको छ पहिला त चोलेन्द्र चोलेन्द्र शमशेर माथि लगाएको महाभियोगलाई निष्कर्षमा पुर्याउनु पर्थ्यो उहाँ दोषी हो भने महाभियोग लगाएर पदबाट हटाउनु पर्थ्यो उहाँ निर्दोष भने तपाईँ निर्दोष हुनुहुन्छ भन्नु पर्थ्यो त्यो काम गर्न नसक्नु पार्लियामेन्टको असक्षमता हो राजनीतिक दल र नेताहरूको असक्षमता हो त्यो असक्षमतालाई अब अदालतले महाभियोग लगाउन सक्दैन त्यो जिम्मेवारी अदालतले लिन सक्दैन महाभियोग लाग्ने र नलाग्ने निर्णय अदालतले गर्न सक्दैन त्यो अदालतको रिस्ट्रिक्सन होइन जो व्यक्तिले जसले अधिकार प्रयोग गरेर निलम्बनको पत्र लेखे त्यो व्यक्तिले आफ्नो निलम्बनको पत्रको कानुनी अवस्था के छ त्यो लेख्न पाउने कानुनी अधिकार तर्क छ कानुनी कानुन होइन होइन गर्नुपर्छ के भन्ने कुरा त अदालतले बोलिसक्यो अदालतको यो जुन आदेश छ मैले भने यो बास छ बास हो किन बास हो भने मैले दुई तिनवटा कारण दिएँ ती न्यायाधीशीहरू चोलेन्द्र शसदको विरुद्धमा नेचुरल जस्टिसको अगेन्स्टमा त्यसो भने अब के गर्ने त अब मुलुकमा संविधानले काम गरेन सिद्धान्तले काम गरेन जे गरे पनि हुने बलजप्ती गरे हुने तपाईँको आफ्नो आग्रह र पूर्वाग्रह कसले तपाईँ पावरमा हुनुहुन्छ भने तपाईँले पावरलाई जसरी एक्सर्साइज गरे पनि हुने तपाईँ जस्टिस डिनाई गरिरहनु भएको छ फेयरनेस डिनाई गरिरहनु भएको छ अब यस्तो अवस्थामा के गर्ने हामीले बोल्नै हो बोल्न सक्ने ठाउँ छैन होइन ल तपाईँले भनेको संसद नालायक भयो नालायक असक्ष असक्षम ल त्यो मेरो शब्द संसद नालायक भयो असक्षम भयो उसले समयमै टुङ्ग्याउनु पर्थ्यो दुई हजार अठहत्तर फागुन एकमा आएको यो महाअभियोगलाई करिब तिन महिनाभित्र टुङ्ग्याइदिने खालको प्रक्रिया सुरुवात गरिदिनु पर्थ्यो गरेन ल मानिने हो भने न्यायालयको उच्च नेतृत्वमाथि लागेको फौजदारी अभियोग जस्तो यो भ्रष्टाचारका कुरा तथा कुरा जे जे आइराखेका छन् नि त अब एउटा पछि ना नालायक अक्षम भयो भन्दैमा अब पहिला कुरा सुशीलजी बुझ्नु पर्यो के भने महाअभियोग भनेको फौजदारी अपराध होइन त्यो इम्पिचमेन्ट भनेको पदबाट निकाल्ने कुरा मात्रै हो तपाईँको पद तपाईँ पदमा बस्न पाउनुहुन्न भन्यो त्यो पारित भइसके पछाडि पुष्टि भयो भने उहाँ पदबाट मात्र मुक्त हुने हो र भने त्यति मात्रै हो त्यति मात्रै हो त्यति मात्र त्यस पछाडि उहाँलाई फौजदारी अभियोग लाग्ने छुट्टै प्रक्रिया कुरा हो नि महाअभित्रौजदारी क्रिमिनल केस तर पनि तर पनि त जोडिन्छ नि त होइन पुष्टिको अपराधिकरण गर्न मिल्दैन त्यो कुरा होइन पहिला कुरा कानुन बुझ्नु पर्यो हुन्छ कानुन बुझ तपाईँकै दृष्टिकोणबाट सबै कुरा होइन नि तर अहिलेको फन्डामेन्टल लिगल प्रिन्सिपल त बुझ्नु नि त डक्टर भण्डारी अहिलेको महाअभियोग जे कारणले लगाइहाल्छ नि उहाँमाथि भ्रष्टाचारको आरोप अनियमितताको आरोप बेन्च सम्पिका आरोपहरू महाअभियोगको पृष्ठभूमि भनेको त्यो जो फौजदारी कारण आकर्षित हुने खालका छन् प्रमाणित अनि उहाँलाई फौजदारी कुरा हो प्रश्न मूल चाहिँ के हो भने नि त्यसो हो भने के अब अक्षम संसद भयो भन्ने नाममा न्यायालयको नेतृत्वमाथि लागेको अब यो आरोप त्यसै डिसमिस पार्ने सकाइदिने छोडिदिनु उहाँ निष्कलङ्कित होइन उहाँ निष्कलङ्कित व्यक्ति होइन तर निर्णय गर्ने अधिकार तपाईँ र मसँग त छैन आउँदो संसदले गर्न सक्दैन तपाईँ भनेको तपाईँ पदमा भएको व्यक्तिले गर्छ त कसैले पनि गर्न सक्दैन अब तपाईँले त्यो ठाउँमा पुर्याइदिनु भयो तपाईँले भनेको संसदले सत्ताइस गते उहाँ रिटायर हुँदै हुनुहुन्छ अठाइस भन्दा पछाडि मात्रै अठाइस गते राष्ट्रपतिकोमा संसदहरूको लिस्ट जाँदैछ त्यस पछाडि अधिवेशन बस्छ अनि उहाँहरूले शपथ ग्रहण लिसे चाहिँ संसद सुचारो हुन्छ जो व्यक्ति पदमा छैन पदमा नभएको व्यक्तिलाई महाभियोग लगाउन सकिँदैन पदमा हुँदाखेरि मात्रै महाओ यसलाई त्यसै टुङ्ग्याइदिउँ त्यसरी टुङ्ग्या यही त दुर्भाग्यपूर्ण तपाईँ जसले यो संसदले दलले नेताहरूले यसलाई जसरी चोलेन्द्र जिल्ला जसरी चोख्याउने काम गरे दोषी चाहिँ उहाँहरू हो यो दोष यो दोषको जिम्मेवारी उहाँलाई तपाईँले बनाउनु पर्दछ हामीले तपाईँ भनेको हामी सबैले उहाँहरूलाई चोख्याउने अनि आफ्नो दोषबाट चोखिन उहाँहरू के भन्नुहुन्छ हामी अर्को संसदमा हेर्छौँ नि यस्तो त्यसो भए के गर्नु अन्तमा भनिदिनुहोस् न के गर्ने उहाँहरूले गल्ती गर्नुभयो अब के गर्ने सच्याउने ठाउँ छ कि छैन छैन छोडिदिने त्यत्तिकै मैले छोडिदिने भने छैन अवस्थाले त्यो भने नि त उहाँहरूले त्यहाँ पुर्याउनु भयो पार्लियामेन्टले त्यहाँ पुर्यायो दलहरूले त्यहाँ पुर्याए नेताले त्यहाँ पुर्याए चोलेन्द्रजीलाई कानुनी रूपमा चोख्याउने काम गरे तर नैतिक रूपमा उहाँ चोखिनु भएको छैन उहाँ नैतिकताको आधारमा अहिले पनि लिगल कम्युनिटीले उहाँलाई निर्दोष थाँदैन र अग... यो चाहिँ नैतिकताको कुरा मात्रै भयो कानुनी रूपमा उहाँलाई दोषित बनाउन सक्ने एउटै मात्रै निकाय थियो पार्लियामेन्ट अदालतले अब दोषी ठहर गर्न सक्दैन ल अदालतले यो खालको पत्रलाई अहिले कार्यान्वयन नगर नगर नगराउनु भनेको छ प्रतिनिधि सभाले माओ अभियोग अगाडि बढाउन सक्छ कि सक्दैन सक्दैन गऱ्यो भने के हुन्छ अन्त जे पनि तपाईँ गर्ने हो भने के लाग्छ र कसो के लाग्छ तपाईँ संविधानै मान्नुहुन्न खुसी नै मान्नुहुन्न म जे पनि गर्छु भन्नुहुन्छ भने के लाग्छ हुन्छ हस् समयका निमित्त धेरै धेरै धन्यवाद हस् हस् आदरणीय दर्शकविन्द कानुनको कठगरामा महाअभियोग यो विशेष श्रृङ्खलाको पहिलो खण्डमा अहिले हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग अब कार्यक्रमको दोस्रो खण्डमा हामी कुराकानी गर्छौँ वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्यसँग कानुनको कठगरामा महाअभियोग विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ सा हामीसँगै रहनुपर्छ कानुनको कठघरामा महाअभियोगको यो दोस्रो खण्डमा पुनः स्वागत छ आदरणीय दर्शकविन्द अब यतिखेर हामी कुराकानी गर्छौँ वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्यसँग स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद सुशीलजी ल अब के भएको भने सङ्घीय संसद सचिवालयले जुन खालको पत्र लेख्यो महाअभियोगको यो निष्प्रभावी भएको पत्र यहाँ एउटा श्रृङ्खलामा हेर्ने हो भने उनासी मङ्सिर बिस गते महाअभियोग निष्प्रभावी भएको जानकारी गराउन पाऊँ भनेर चोलेन्द्र शमशेर जबराले निवेदन लेख्नुभयो त्यसको भोलिपल्ट सङ्घीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले निष्प्रभावी भएको पत्र थमाउनु भयो र एक दिन बिदा पऱ्यो बाइस गति र आज तेइस गति सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै त्यो पत्र कारणे नगर्नु नगराउनु भन्ने आदेश जारी भएको छ यसरी हुनुपर्छ होइन न्याय सम्पादन आफैमा त यदि फटाफट हुनुपर्थ्यो हु। खैर यो अर्कै विषय हो तथापि यो भइराख्या चाहिँ के छ भन्नुहोस् त यो पत्र सङ्घीय संसद सचिवालयको यो थ यो निष्प्रभावी भएको पत्र त्यसै गरी अन्तरिम आदेश समग्रतामा यो के प्रकरण भइराख्या हो के हो यो यहाँलाई के लाग्छ यो प्रकरण खासमा सबै अस्वाभाविक देखिरहेछ यो अस्वाभाविक छु म जस्तै चोलेन शमसर जबराले निष्प्रभावी भयो भन्ने मैले त्यो जानकारी पाऊँ र सबै ठाउँमा पत्राचार गरिपाउँ भन्ने जुन निवेदन दिनुभयो त्यो निवेदन जाने पहिलो कुरो त कुन कानुनले उहाँलाई त्यो निष्प्रभावी जाने भयो भन्ने कुराको पत्राचार गर्न निष्प्रभावी भयो त्यही भएर त्यो कुराको पत्राचार गर्न भनेर जो निवेदन दिनुभयो त्यो निवेदन कुन कानुनको मातामा दिनुभयो त्यो कुरो पनि थाहा भएन

त्यति बेला नपरिकन अहिले किन पऱ्यो यो बिस गते अब नयाँ चुनाव भएर नयाँ पार्लियामेन्ट आइरहेको स्थिति छ भने यो बेलामा किन पऱ्यो यो यो अस्वाभाविक छ भन्छु म यदि उहाँलाई त्यस्तो थियो भने उहाँले त्यति बेलै दिनु पर्थ्यो त्यति बेलै दिएर त्यति बेलै हुन्थ्यो कि हुँदैन थियो भन्ने कुराहरू एउटा आउँथ्यो सत्ताइस गते उहाँ निवृत्त हुँदै हुनुहुन्छ त्यस कारण अब म त महाअभियोग नटुङ्गीकनै निवृत्तमा पर्ने भएँ भन्ने लागेर उहाँले यो निवेदन गर्नुभयो र त्यही नै किन दिनुभयो त त्यो त पहिला दिन सक्नुहुन्थ्यो एक महिना पहिला दिन सक्नुहुन्थ्यो नि पार्लियामेन्टको सबै चिज एक महिना पहिला अनि यहाँनिर षड्यन्त्र के देखिरहेको छु यस यहाँभित्र षड्यन्त्र के देखिरहेको छु भने उहाँले सेटिङ मिलाइराख्नु भएको थियो यो गर्नका लागि र उहाँले निवेदन जे निवेदनमा माग गरेर दिनुभयो त्यही चिज महासचिवले सिफारिस गर्नुभएको छ ठ्याक्कै त्यही उहाँले भएको जानकारी गराइ छ गरे हो जानकारी गराइदिनु भएको छ महासचिवले यस निष्प्रभा भएको जानकारी गराइपाउँ भनेर उहाँले निवेदन दिनुभयो महासचिवले निष्प्रवाही भएको जानकारी गराएको छ भने राष्ट्रपतिदेखि लिएर संवैधानिक आयोगि लिएर न्याय परिषद संवैधानिक परिषददेखि लिएर सबै ठाउँमा उहाँले पत्राचार गर्नुभयो पत्राचार गर्नुभयो भने यो श्रृङ्खला जुन छ नि यो श्रृङ्खला यो पहिला किन भएन अहिले नै किन भयो र विशेषगते उहाँले जे भन्नुभएको थियो त्यही कुरो महासचिवले कसरी गर्नुभयो र त्यही धारा जुन धारा चुरेन्द्रले कोट गर्नुभएको छ त्यो कोड गरेको कुरो त यदि अवस्था थियो भनेदेखि पहिले नै आउनु पर्थ्यो भन्दाखेरि यहाँनिर केही कुराको जस्तै पार्लियामेन्टको कस्तो आकार बन्छ त्यस दुई तिहाई पुग्छ कि पुग्दैन लगायतको सबै जोखना हेर्नु भएको थियो होला र अहिले के देखियो भन्दाखेरि यो पार्लियामेन्टको जुन जस जसरी अहिले अब हाम्रो पार्लियामेन्ट बन्दैछ यो पार्लियामेन्टमा दुई तिहाई नपुग्ने सत्तापक्षको दुई दुई तिहाई नपुग्ने अब अब अझै पनि एमाले नमिसिएर दुई तिहाई दे पुग्दैन भन्ने कुरो देखिया छ अहिले पनि भने <laughs> यो अब यो स्थितिमा पार्लियामेन्टमा गएर दुई तिहाई जाने अब त्यो त पछिल्लो चरणमा होला अब यो स्थितिमा त सँग संसदबाट उहाँको महाअभि पुष्टि हुने आधा अवस्था त तपाईँकै भने जस्तो अङ्कगणित हिसाबले थिएन त्यस यो किन गर्नुभयो भन्ने होला होइन अङ्कगणत पैसा मात्रै होइन उहाँले के भयो भने महासचिवकोलाई म प्रश्न गर्छु महासचिवले जुन कुरा लेख्नुभयो महासचिव भनेको सभामुखले दिएको आदेशलाई पनि नाग्न ना सक्ने उहाँलाई अधिकार छ उहाँले के गर्नुभयो भन्दाखेरि सभामुखले सिफारिस समितिले सिफारिस महाभियोग लगाउने भनेर बहुमतले सिफारिस गरेर सभामुख सबै बुझायो बुझाइसकेपछि सभामुखले के भन्नुभयो भन्दाखेरि यसलाई पार्लियामेन्टमा पेस गर्नु भन्नुभयो भनेर उहाँले पेस गर्नु भनेर उहाँले भन्नुभयो पार्लियामेन्टमा पेस गर्नु भनेर सभामुखले भनेको पत्रमा महासचिवले तिमी नि यो निष्प्रयोग भइसक्यो भनेर सभामुखको कुरालाई पनि उहाँले उहाँले खण्डन गर्न गर्न सक्ने अधिकार छ उहाँलाई सभामुखले दिएको कुरालाई पनि त्यसै पाउनुहुन्छ तर पाउनुहुन्छ भन्ने आधार पेस गर्नुहुन्छ क्या केही वरिष्ठ अधिवक्ताहरू मैले के अगाडि पनि यसभन्दा अगाडि कुराकानी गरेँ डक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गर्दा उहाँ के भन्दै हुनुहुन्थ्यो भने हिजो निलम्बन गर्दाखेरि उहाँले नै पत्र लेख्नु भएको हो दुई हजार अठहत्तर फागुन एक गते माओवाद दर्ता भइसकेपछि निलम्बन तुरुन्तै गर्ने पत्र महा उहाँ महासचिवले हो त्यतिखेर नै निलम्बनमा पर्नु हुँदैन थियो महाअभियोग सिफारिस समितिले प्रतिवेदन बुझाइसकेपछि मात्रै निलम्बन मा गरिनु पर्थ्यो त्यहाँ पनि कानुनी त्रुटि भएको छ संवैधानिक त्रुटि भएको थियो त्यतिखेर स्वीकार्ने सबैले अब अहिले त्यही महासचिवले निष्प्रभावी भएको लेख्दा चाहिँ अस्वीकार गरेर हेर्नुहोस् है यहाँनिर त्यही महासचिवले लेखा भन्ने कुरो ले त त्यसरी नहेरो यसलाई भन्छु म हामीले यसमा के पनि जोडेर हेर्नुपर्छ भने सभामुखले यसलाई फुलासो पेस गर्नु भनेर भनेको अवस्थामा त्यति बेला सभामुखले दर्ता गरेर यसलाई कारवाही अगाडि बढाउनु भन्नुभएको थियो त्यो तोक थियो त्यो आदेश भइसकेपछि त्यसको आधारबाट उहाँले निलम्बन को फुकुवा निलम्बन गरेको कुराहरू उहाँले जानकारी दिनुभयो महासचिवको काम सभामुख वा पार्लियामेन्टले गरेको कुरालाई कार्यान्वयन गर्ने प्रशासनिक काम गर्ने मात्रै जिम्मेवारी हो होइन पहिलेको जुन पत्र थियो उहाँको त्यो पनि प्रशासनिक जिम्मेवारी अन्तर्गत दिनुभएको थियो अहिलेको पत्र के भन्दाखेरि सभामुखले यसलाई फुलाउसमा पेस गर्नु भनेर भने आदेश दिएको अवस्थामा त्यसलाई फुलाउसमा पेस नगरिकन निलम्बन फुकुवा भयो भन्ने आधारमा जुन चिठी लेख्नुभयो यो चिठी सभामुखको आदेशलाई उल्लङ्घन गर्ने चिठी भयो पाउनुहुन्न कानुन होइन होला सहमुखको आदेश होइन यो सहमुखको आदेश कानुन हो कि होइन यो त भोलि उसले पे टेस्ट गरेको विषय हो सहमुखको आदेश किन कानुन हो भने हाम्रो पार्लियामेन्टको नियावली हामीले हेऱ्यौँ भने स फुल हाउसमा पेस गर्नको लागि कहाँ पेस गर्ने के गर्ने भन्ने कुराहरू जुन सभामुखले भन्नुहुन्छ त्यो नियावलीको आधारबाट सभामुखले भनेको बेलामा कहिले पेस हुने कुन पेस हुने भन्ने कुरा सभामुखले भनेरै हुन्छ भनेर फुल हाउस त छैन विघटन भयो सकियो त्यसको त त सकियो सकियो अवधि समय हो त्यसको होइन एउटा कुरो के हुन्छ भने नि सुशी यो अहिले धेरै मान्छेले लजिक गर्नुहुन्छ मलाई थाहा छैन यो फेरि म एउटा के कुरोमा खुसी छु अहिले भने अब यो अदालतमा पस्यो यो विषय पस्यो जस्तै अघि तपाईँले भन्नुभयो वा, सुरेन्द्रजीले आएर यहाँ कुरो गरेर जानुभयो डाक्टर सुरेन्द्रले भनेर जानुभयो भन्नुभयो यहाँ yeah, मैले जे भनेको भनिरहेको छु त्यही कुरो ठिक हो भन्ने कुरो पनि होइन सुरेन्जीले भनेको कुरो त्यही कुरा गर्दैछु सुरेन्जीले भने कुरो ठिक कि मैले भनेको कुरो ठिक कि उहाँको एउटा तर्क छ मेरो एउटा तर्क छ हामी एउटा किसिमको तर्क गरिरहेछौँ यो तर्कमध्ये कुन भ्यालिड हो कुन ठिक हो भन्ने कुरा त सुप्रिम कोर्टमा त सब्जुरी छ नि त्यो विषय सुप्रिम कोर्टले बोलिहाल्छ नि त्यो त नेपाल अदालत पनि पूर्वाग्रही भयो हिजो हो त्यो निलम्बन गर्दाखेरि संविधान र कानुनले नभने अनुसार अगाडि नै निलम्बन गरिदिनु भएको थियो महासचिवले त्यतिखेर चाहिँ फेरि रिट निवेदन पनि कसैले स्वीकार नगर्ने अहिले चाहिँ फेरि तत्काल रिट निवेदन स्वीकार गर्ने त्यसको भोलिपल्टै एक दिन हिजो बिदा नपरेको भए हिजै आउँथ्यो होला आज अन्तरिम आदेश आउने यति छिटो अहिले काम कार यहाँ चाहिँ आग्रह पूर्वाग्रह देखिन्छ सर्वोच्च अदालतको पनि भन्ने खालका कुराहरू आइरहेको छ आक्षेप लगाउने कुरा मात्रै हो एउटा कुरो के छ भने तपाईँले सुरुमा हामी जब रिट निवेदन दर्ता गर्छौँ रिट निवेदन दर्ता गरेको भोलिपल्टै भोलिपल्टै सोकजको लागि पेस हुन्छ हाम्रो अरू रिटहरू पन पनि पेस भइरहेको छ अरू पनि पेस भइरहे यो पनि त्यसै गरी पेस भएको छ अरू नहुने यो मात्रै पेस हुने त होइन नि भा होइन नि त हामीले दर्ता गरेको हामीले कुनै पनि रिट निवेदन दर्ता गऱ्यौँ भने त्यसको भोलिपल्टै सोकजको लागि पेस हुन्छ अनि पेस भइसकेपछि त्यो सोकज हुने कि नहुने भन्ने कुरो अदालतले सिङ्गल बेन्चले आदेश गर्छ सिङ्गल बेन्चर अन्तरम हुने नहुने नहुनेमा आदेश गरिसकेपछि त्यसपछि जान्छ अरू रिटमा तर चा। यो विषय भनेको संवैधानिक इजलासको विषय हो संवैधानिक इजलासको विषयमा के के छ भन्दाखेरि कुनै पनि सोकस गर्नका लागि पनि पाँचैजना चाहिन्छ अनि कुनै पनि आदेश गर्नलाई पाँचजना चाहिने भएको हुनाले यो कुनै हामीले एउटा जुडिसियरीमाथि औँला ठड्यो भने हामीले त्यो स्थिति मान्छेले साथीहरूले सोच्नुभयो तर तर म चाहिँ त्यो के भन्छु भन्दाखेरि यो सामान्य हो गरिरहेछ हामी अरू रिक्ट त्यो छ ल तपाईँले तर्क गर्नु संवैधानिक इजलासमा पनि जो जो न्यायाधीशहरू बस्नु भएको छ नि त्यो स्वार्थ बाजी होइन त्यसो गर्नुहुन्थ्यो उहाँहरू बस्नुहुन्थ्यो स्वार्थ बाजी हो एक खालको झगडियाको रूपमा हिजो त आन्दोलन हिजो आन्दोलन भयो हो नि त होइन शमशेत जबराकै विरुद्धमा आन्दोलन गरेका त्यतिखेर इजलासमा नबसेका न्यायाधीशहरूले अहिले यो मुद्दा हेर्ने कानुनी सामान्य सिद्धान्त अनुसार मेल खान्छ आन्दोलन चाहिँ हामीले गरेको हेर्नुहोस् नेपाल आन्दोलन भन्दिनँ उहाँहरूको कुरा के हो भन्दाखेरि चोलेन शमशेर जबराले जे कुराहरू गर्नुभएको थियो र त्यसलाई त्यसलाई लिएर पूर्व प्रधान न्यायाधीशहरू अनि जुडिसियरीका सबै मान्छेहरू नेपाल बार एसोसिएसन लगायतको जति स्टेक होल्डर छन् त्यो सबै स्टेक होल्डरहरूले गलत भयो भनेर भनिसके स्थितिमा उहाँहरूले पनि एउटा सबैको कुरो त सुन्नुपर्छ नि त उहाँहरूले त्यो आधारबाट कुनै कुरा जस्तै भनौँ रा, न र उहाँलाई राय बजाउने अधिकार छ म बेन्चमा बस् बस्दैन भनेर भन्नुभएको उहाँहरू बेन्चमा बस्नु भएन त्यो उहाँहरू इजलासमा बस्नु भएन त्यति मात्रै हो अब त्यसलाई आन्दोलन भन्ने कि नभन्ने भन्ने कुरो आफ्नो ठाउँमा छ कसैले आन्दोलन भन्नु होला तर म आन्दोलन भन्दिनँ तर त्यतिखेर नै चुनाउ शमशीर जग्गालाई अस्वीकार गर्नेहरू अहिले इजलासमा बसेर फैसला गर्दैछन् सामान्य ढङ्गबाट हिँड्दा यस्तो हो सुशीलजी कुरो के हो भन्दाखेरि हामीसँग त्यति बेला अस्वीकार गर्नेहरू त सबै छन् नि त सर्वोच्च अदालतका सबै न्यायाधीश केही छन् सबै छन् सबै न्यायाधीश अहिले जति पहाडवाला न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू सबै चोलेन्द्रको बेन्चमा चोलेन्द्रकोलाई उहाँले अवज्ञा गर्नुभएको चोलेन्द्रले तोकेको अन्तरि के अरे कजिस्टमा म बस्दिन सबै स्वार्थ बाज्यो भन्दैमा अब अहिले चाहिँ संवैधानिक इजाजमा बन् बस्नलाई चाहिँ यो कानुनी नैतिकता संवैधानिक मर्यादा एउटा सुप्रिम कोर्टले नभए त कोर्ट त्यसो गर्ने हो भने सुप्रिम भन्ने पनि छ नि त कुरो होइन यो फेरि अर्कै डिस्कोर्स हो संवैधानिक इजलास चाहिन्न म पनि संवैधानिक इजलास चाहिन्न भन्ने नै हो मेरो मान्यता सुरुमा जुन बेला संवैधानिक अदालतको कुरो उठेको थियो संवैधानिक अदालत चाहिन्थ्यो संवैधानिक इजलास थियो भन्ने एउटा तर्क छ र यो संवैधानिक इजलास संवैधानिक अदालत नगरिकन पहिलेको जस्तै पहिलेको जुन हाम्रो तरिका थियो त्यही तरिकाले गएको भए पनि भइहाल्थ्यो हामीले अब विशेष इजलासहरू पनि गठन हुन्थ्यो पहिला त्यसरी पनि गर्न सकिन्थ्यो तर पार्लियामेन्टमा के अरे संविधान बनाउनेहरूले संवैधानिक इजलास चाहिन्छ भन्नुभयो अब उहाँहरू ल्याउनु भयो ल्याएपछि त हामी त फेरि संविधान बनाउने होइन अब ल्याएको हुनाले त्यसलाई फलो गर्नुपर्ने स्थिति हो तर संविधान इजलास चाहिन्छ भने म चाहिँ म विश्वास फेरि ठिक हो सबभन्दा इजलासको कन्सेप्ट ठिक हो भन्नु भन्ने कुरो मलाई लाग्दैन भनेपछि यहाँलाई जसरी चोलेन्द्र शमशेर जवराले महाअभियोग निष्प्रभावी भएको जानकारी गराइ पाउँ भनेर दुई हजार उनासी मङ्सिर एक बिस गति यो निवेदन लेख्नुभयो यसमा तपाईँले षड्यन्त्र देख्नुभयो हो होइन त्यसपछि महासङ्घीय संसद सचिवालयका महासचिवले निष्प्रभावी भएको सम्बन्धी जानकारी गराएकोमा तपाईँले यो चाहिँ अख्तियारीको उल्लङ्घन पाउनुभयो होइन हजुर अख्तियारीको उल्लङ्घन हो र त्यही मैले भन्दैछु यसको कोरिलेसन जस्तै तपाईँ भन्नुभयो अघिल्लो दिन रेट दर्ता भयो अघिल्लो दिन रि दाता भयो बिचमा छुट्टी भयो अनि त्यसपछि अर्को दिन दता गर्दाखेरि साथीहरू त्यसलाई षड्यन्त्र देख्नुहुन्छ <दिश्णागा> बिस गते <भीश्णागा> चोरेन्स शमशेर जबराले निवेदन दिन्छन् एक्काइस गतेको दिन उहाँलाई चिट दिइन्छ कतै नसोधिकन कसैलाई नसोधिकन परामर्श नगरिकन नसो त्यो कानुन विभागको जुन त्यो पार्लियामेन्टको कानुन डिपार्टमेन्टको मान्छे हुनुहुन्छ कुनै पनि चिठीमा पत्राचार गर्दाखेरि महासचिवले उहाँसँग परामर्श लिनुहुन्थ्यो अरे पहिला यसमा त त्यो पनि गर्नु भएन कसैलाई पनि थाहा दिनु भएन एकैचोटि सबै ठाउँमा पत्राचार भइसकेपछि तपाईँलाई थाहा छ सर्वोच्च अदालतका न्यायाधीशहरूदेखि लिएर सबै आर्यघाटमा गएको यो प्रचण्ड राजा बितेको रा आर्यघाटमा गएको कसैलाई पनि थाहा थिएन अनि त्यो सबै भइसकेपछि जब जब उहाँले सबै ठाउँमा पत्राचार गर्नुभयो पत्राचार गरेपछि मात्रै यो कुरो बाहिर आयो पार्लियामेन्टलाई पनि पार्लियामेन्टको अरूलाई पनि थाहा छैन भन्दाखेरि यो के हो त्यही त यसो किन भयो होला भित्र त अनेक खालका हल्लाहरू सुनिन्छन् हो त्यही मैले के लाग्छ यो अनुमानको कुरा हो सुशीलजी मैले भन्नुपर्दा अनुमानको कुरा हो तर मैले मैले के अस्वाभाविक देखिरहेको छु भने बिस गतेको दिन चोलेन्द्रले जे बेहोराको निवेदन दिनुभएको छ र अहिले दिनुभएको छ अहिले पहिला दिएको दे, भए पनि हुन्थ्यो अहिले दिनुभयो र त्यसपछि एक्काइसै गतेको दिन फेरि महासचिवले पत्र लेख्नु भएको छ कसैसँग कन्सल्टेसन नगरिकन गुपचुप रूपमा लेख्नु भएको छ एकैचोटि बाहिर आइसकेपछि मात्रै त्यो मिडियादेखि लिएर सबै ठाउँमा बाहिर आयो थाहा भयो यो गर्नुभएको छ भन्दाखेरि यो सामान्य यो होइन यो सामान्य तरिका होइन यो आ, यो कुनै शक्ति केन्द्रको धाप पछाडि छ भन्ने लाग लाग्छ यहाँलाई कुनै शक्ति केन्द्रको धाप त हुनुपर्छ भन्छु म शक्ति केन्द्रको धाप होला जस्तो उहाँ भनिरहनु भएको छ महासचिवज्यू चाहिँ अब मलाई लाग्यो मैले त्यही देखे, देखेँ मैले लेखिदिएँ हिजो निष्प हिजो निलम्बनको पत्र पनि मैले लेखिदिया हो अहिले आज पनि त्यही लेखेँ हो होइन उहाँले त्यही भने मैले त्यही प्रश्न उठाएँ हिजोको निलम्बनको कुराहरू सभामुखले लगाएको तोकको आधारबाट त्यसैको आधारबाट निर्माण गर्नुभयो उहाँले सभामुखको आदेशलाई कार्यान्वयन गर्नको लागि गर्नुभएको थियो अहिलेको निरम्बन चाहिँ स्वभावको आदेशलाई रोक्नका लागि गर्नुभयो भन्दाखेरि यो स्वाभाविक भएन यो फुकुवाको जुन अहिले दिनुभयो त्यति बेला प्रशासनिक काम गर्नुभएको थियो अहिले प्रशासनिक काम गर्नु भएन अहिले न्यायिक काम गर्नुभयो उहाँले उहाँले न्यायिक काम गर्नुभयो यो गर्ने अधिकार भनेर छैन यसमा पनि षड्यन्त्र छ भन्ने तपाईँलाई लाग्छ त्यो केही त केही केही निकै छ किन म ठ्याक्कै के छ भए म भन्न सक्दिनँ त्यो त्यो मिडियाको काम हो तपाईँहरूकोले पत्ता लगाउने कुरा हो होइन अब कसको कसको षड्यन्त्र किन के भयो कसको कसको को, फोनको बिचमा के भयो कसको कसको कहाँ कहाँ क्याक्ल जस्तै मिडियामा मैले पढेँ उहाँको विगत अस्ति मैले पढिरहेको थिएँ हाम्रो भरत गौतमको उहाँ यस्तो हुनुहुन्थ्यो विद्यार्थी कालमा यस्तो हुनुहुन्थ्यो फलानु ठाउँमा यस्तो हुनुहुन्थ्यो इत्यादि कुराहरू आइरहेछ मिडियामा अब त्यो के मला हो मलाई थाहा छैन त्यो त्यो मिडियाले देखेको कुरो पढेर मैले त्यसलाई विश्वास गर्ने हो त्यही भएर के हो तपाईँहरूले पत्ता लगाउनुहोस् तर म के भन्छु भने अस्वाभाविक हो अब एक्काइस गते यो जानकारी आएपछि त त्यो पत्र निष्प्रभावी भएको पत्र प्रेषित भइसकेपछि रिट निवेदन पर्यो बाइस गते सार्वजनिक विधा तेइस गते सर्वोच्च अदालतले आज छ अन्तरिम आदेश जुन जारी गरिराखेको छ हजुर हजुर यो चाहिँ अस्वाभाविक हो कि होइन होइन अस्वाभाविक होइन अस्वाभाविक होइन किनभने म विधि र भनौँ न यो संविधानको विद्यार्थी भएको नाताले म म के भन्छु भन्दाखेरि अदालतमा पहिलो कुरो त जे प्रश्नहरू फुलकोटले हेर्नुहोस् यो आजको कुरा छोडिदिनुहोस् अस्ति एक्काइस गतिको कुरालाई पनि हामी हेरौँ एक्काइस गतिको दिन फुलकोर्टले एउटा निर्णय एउटा त्यो चिठी सर्वोच्च अदालतमा गइसकेपछि फुलकोर्टले एउटा निर्णय गरेछ निर्णय गरेर के भनेको भनेछ फुलकोर्टले भित्र भन्दाखेरि तपाईँले जुन लेख्नुभयो अब अब के महाभियोग सकिएको हो त पार्लियामेन्टमा पा? महाभियोग विचाराधीन छैन त भनेर जे प्रश्नहरू उहाँले सोध्नु भएको छ फुलकोर्टले सोधेको छ अहिलेको यो आदेश जुन आज आजको आदेश आयो यो आदेश त्यही सोधाइसँग र प्रश्न प्रश्न नभएको नभएको अदालतले सोधेको कुरा अब आवश्यक थियो सर्वोच्च अदालतले संसदको एउटा कर्मचारीलाई यो प्रश्न सोधिरहनु आवश्यक थियो तपाईँले सपाट जरुरी सपाट ढङ्गबाट यदि उहाँले चाहिँ कसैलाई पनि नसोधिकन कुनै षड्यन्त्रको प्रतिफल स्वरूप एउटा लेखिदिनु भयो लागेको आधारमा लेखिदिनु भयो भने त कर्मचारी त कर्मचारी त यो यो पत्रको कानुनी आधार छैन भन्ने कुराको एउटा कुरा र कर्मचारीलाई कारवाहीको भागी भागीदार त्यो बाहेक भागी जुन खालको सर्वोच्च अदालत तरङ्गित भएर तत्काल जुन खालको प्रतिक्रिया जनाएर यति छवटा प्रश्नसहितको सोधेर पठाएको छ महासचिवलाई सर्वोच्च अदालत जस्तो एउटा गरिमामय संस्थाले सङ्घीय संसदको एउटा कर्मचारीलाई आवश्यक थियो जरुरी हुन्छ सुशीलजी हामीले सङ्घीय संसदको सा, सा, कर्मचारी मात्रै नभन्नुहोस् वा महासचिव मात्रै नभन्नुहोस् एउटा शाखा अधिकृतले पनि यदि कुनै काम गलत गर्छ र त्यसको त्यसले चाहिँ त्यसको प्रभाव जुडिसियरीलाई अनन्त पछिसम्म जुडिसियरीलाई प्रभाव गर्नुपर्ने खालको आदेश गर्छ भने सर्वोच्च अदालत स्वाभाविक रूपमा जाग्नुपर्छ किनभने सर्वोच्च अदालतले त्यो कुरालाई जोगाउनुपर्छ विगतमा भएको आइ सर्वोच्चलाई महाभियोग परेको छ र भन्ने कुरो सर्वोच्चलाई जानकारी छ हो सर्वोच्चलाई पहिलेको चिठीबाट उहाँमाथि महाभियोग छ र निर्मित हुन्छ भन्ने सर्वोच्चलाई जानकारी छ सर्वोच्चलाई त्यो नोटिसमा छ अनि उहाँको महाभियोग फुकुवा भयो भनेर आइसकेपछि महाभियोग थियो उहाँको महाभियोग पार्लियामेन्टले पास गरेका छैन पार्लियामेन्टमा यस नो भोटिङ पनि भएको छैन भने यो फुकुवा भन्ने चिठी आयो यो चिठी के हो त यो साँच्चैभन्दा फुकुवा हो कि होइन गर्न मिल्ने हो कि होइन के सकिएको हो त एजेन्डा उहाँले सोध्नु भएको छवटा प्रश्नमा हेर्नुहोस् त्यो छवटा प्रश्नको जुन सोध्याएको छ त्यसमा मैले अदालतको बाहिसनेस देख्दिनँ त्यहाँ प्रश्न के उसले प्रश्न हुन खोजिरहेछ तपाईँलाई यो अख्तियारी सकिएन एउटा कुरा अनि तपाईँले यो कुरो गर्नको लागि हो कि अब हरायो त महाभियोग सकियो त भन्ने कुरो पनि गर्नुभएको छ अब यो त्यसको जवाब त आउनु पऱ्यो र अहिलेको अन्तरिम आदेश पनि सर्वोच्च अदालतले अस्ति दिएको जुन छ त्यसमा बेस गरेर यो अहिले नै प्रधान न्यायाधीशले अहिले हाजिर हुनु मतलब महाभियोग सिद्धिने हो उनी माथिको महाभियोग सिद्धिने हो महाभियोग सकियो भन्ने बुझ्ने हो त्यही भएर अदालतले महाभियोग सकिएको छैन भन्ने अदालतलाई लागेर उसले चाहिँ त्यसरी पत्रकार भन्ने अन्तरिम आदेश दिएको छ अब यो समय बिन्दुबाट अगाडि कसरी बढ्नुपर्छ कसरी बढला जस्तो लाग्छ यो प्रकरण अब के बढ्ला जस्तो मलाई लाग्छ भने चलन शमशेर जबहरा अब सत्ताइस गते त गइ नै हाल्नुहुन्छ होइन अब आज अनिवार्य गते तेइस गते भोलि चौबिस गते शनिबार भइहाल्यो पच्चिस र छब्बिस दुई दिन बिचमा छ अब त्यो दुई दिनमा पहिलो कुरो त संसदको महासचिवबाट जवाफ पाउन बाँकी छ अनि यो कुराको यो जुन अहिले अन्तरिम आदेश जारी भएको छ भ्याकेटमा आउनलाई पनि भोलि चोरेसम शेर जबरा वा महाभियोग त्यो के अरे हाम्रो महासचिव जसलाई लागेको छ उहाँहरू भ्याकेटमा आउनको लागि पनि आउनुभयो भनेपछि पनि अब मलाई लाग्छ यो बिचमा त्यो सम्भव छैन देखिन्न तर अब मैले के खुसी के मानेमा म खुसी छु भन्दाखेरि हेर्नुहोस् हाम्रोमा महाभियोगको कुनै पनि जुर्सपुडिस बनेन हामीले महाभियोगको संविधानमा त केही कुरा व्यवस्था गऱ्यौँ तर हामीसँग अभ्यास छैन हामीले कुनै पनि किसिमको अभ्यासहरू बनाउन सकेनौँ महाभियोगमा के हुन्छ भन्ने कुराको न सर्वोच्च अदालतकोबाट नजिर छ न पार्लियामेन्टको हामीसँग अभ्यास छ हामीसँग के भयो भन्दाखेरि लोकमान सिंह कार्की सुशीला कार्कीको बारेमा परेकामा चाहिँ उनीहरूले फिर्ता लिने कतै फिर्ता लिने कतै के गर्ने गरेर उनीहरूले सिद्धायतलाई अगाडि बढ्न पाएन र अहिले एउटा नयाँ इस्यु सेटल गर्ने भयो म के कुरोमा खुसी भएँ भन्दाखेरि अब एउटा जोर स्टुडेन्ट्स भन्ने भयो सेकिएन भन्ने कुरो क्या यदि चोलेन्द्र शमशेर जबराले गल्ती कमी कमजोरी नै गर्नुभएको थियो भने नि होइन सङ्घीय प्रतिनिधि सभाले जुन ढङ्गबाट यो प्रक्रिया अगाडि बढाएर टुङ्ग्याउनै पर्थ्यो नि त्यो नटुङ्ग्याएर दुई हजार अठहत्तर फागुन एक गते दर्ता भएको यो महाअभियोगको प्रस्ताव तिन महिनाभित्र खालको प्रक्रियाबाट टुङ्ग्याउनु पर्ने अवस्थामा छँदा छँदै चांद त्यहाँ त्यो भित्रको संसदको अङ्कगणित दुई तिहाई छैन भन्ने नाममा जसरी संसदले यसलाई किचङ्गल अथवा यसलाई खेलायो तर यसले त समग्रमा त गम्भीर खालको आघात पुर्यायो नि मैले एउटा के सहमत छु भन्दाखेरि जुन सभामुखले यसलाई ढिलो गर्नुभयो नि mm -hmm. त्यो गर्न पाइन्न उहाँले हिजो जुन ढिलो गर्नु मैले त्यति बेलै पनि त्यसलाई बोलेको छु फेरि जे पनि चलन संसदमाथि ल्याएको कुराहरू जे पनि जुन तरिकाले आयो त्यो सबै ठिक भनेर बन भन्ने म म मा त्यो म राख्दिनँ म चाहिँ के भन्छु भन्दाखेरि त्यति बेला विधि तोकेको छ पार्लियामेन्टमा तपाईँको कुनै महाभियोगको प्रस्ताव दर्ता भयो भने त्यसलाई तपाईँले समिति गठन गरिदिनु पऱ्यो समिति गठन गरेर समितिमा पठाउनु पऱ्यो छानबिन गरेर पठाउनु पऱ्यो अनि त्यो महाभियोग सिफारिस गर्छ गर्दैन भन्ने जुन प्रक्रिया छ त्यो प्रक्रियामा नलगिकन होल्ड गर्नु पनि त्यो त्यो गलत हो त्यो गलत मात्र मा होइन मात म त ब्लन्डर भन्छु त्यही त यो त महागलत यो महाअभियोगको विषयलाई आफ्नो अनुकूलता र प्रतिकूलताको आधारमा निर्णय गर्ने विषय बनाए संसदका साधा सदस्यहरूले अथवा तत्कालीन सभामुखले अथवा तत्कालीन राजनीतिक दलहरूले यो कुरामा त तपाईँ स्वीकार गर्नुहुन्छ म मैले त्यही भन्दैछु अब अहिलेकोमा अप्टिमिस्ट अहिले म के म खुसी छु भन्दाखेरि हिजो डिले भएको विषयमा पनि अब सुप्रिम कोर्टले बोल्छ डिले गर्न पाइन्छ कि पाइँदैन सभामुखले चाहे जति अब रोकेर दुई तिन महिनामा खुसीका साथ अनि आफ्नो अनुकूल जति बेला हुन्छ त्यति बेला पेस गर्ने वा पहिला विश्वनाथ उपाध्यायको पेसै दुई तिहाईले के अरे पच्चिस पर्सेन्टले माग गरिसकेपछि सभामुखले त्यति बेला त्यति बेला रामचन्द्रले रोकिदिनु भयो होइन रोकिदिनु भयो रोक्न पाइने कि नपाइने वा त्यो लिएर गइसकेपछि अनावश्यक तिन महिनाको डिले गर्न पाइने कि नपाइने अब यो सबै कुराहरू अब अबको अब रेटमा बोल्छ अबको यो मुद्दामा बोल्छ सर्वोच्च अदालतले त्यो म म केही कुरोमा आशावादी छु भन्दाखेरि सर्वोच्च अदालतले अब सुरुदेखि सभामुखले होल्ड गर्ने कुरा दर्ता गर्ने कुरा दर्ता भएर निलम्बन हुने कुरा र त्यसपछि त्यसलाई समितिमा पठाउनु पर्ने कति समयभित्र पठाउनु पर्ने कुरा त्यसपछि गएर त्यसलाई समितिले सिफारिस गरेर पठायो भने महाभियोग सिफारिस सकियो होइन महाभियोग सिफारिस गरेर पठायो भने त्यो बेलामा के के गर्ने कुरा त्यति बेला पार्लियामेन्ट नभएको स्थितिमा के गर्ने कुरा यी सबै कुरा त अब बोल्छ चा, सर अब बोल्छ अब बोल्नुपर्छ तर एउटा व्यक्तिको रूपमा चाहिँ चुडेर समसेत जगर हजुर यतिखेर होइन उहाँले गलत काम गरेको हो भने त महाअभियोग लाग्नै पर्छ महाअभियोग मात्र होइन फौजदारी कानुनै लाग्नुपर्छ उहाँले हजुर जे जे खालका अभियोगहरू त्यहाँ आएका छन् नि भ्रष्टाचार गर्ने गर्नुभयो बेन्स सपिङ गर्ने गर्नुभयो मुद्दा यो फलाना मुद्दालाई पैसा आएर छुट्याइदिनु भयो छोराछोरी रोएका कारणले कोही को अपराधीलाई छुट्याइदिनु जे जे कुराहरू आइरहेका छन् नि बाहिर होइन उहाँ त कारबाहीको भागीदार हुनुपर्ने हो तर संसदको अक्षमताका कारणले गर्दाखेरि यो खालको परिस्थिति जुन सिर्जना भएको छ नि यो आफैले चाहिँ समग्र न्यायालयलाई त अन्धकारतर्फ लाने प्रयास गरिराखेका देख्छौँ हामी चाहिँ म चाहिँ अन्धकारतर्फ लगेको भन्ने कुरासँग म सहमत छैन सुशीलजी हामी न्यायालयलाई अन्धकारतर्फ लिएर गएको भन्ने म देख्दिनँ अब हामी उज्यालोतिर जाँदैछौँ भन्दैछु म किन भन्दैछु भने अब हामीले संविधानको विकास गर्दैछौँ के भनेको यो प्रकरणले तपाईँले भने जस्तो त्यो प्रक्रियागत कुरालाई स्पष्ट भन्ने कारणले मात्रै तपाईँ आशा संविधानको विकास हुन्छ महाभियोगको जुन पनि सक्छ नि अब यो यहाँ के भइराखेको छ भने अब यो अन्तरिम आदेश आयो त्यस पछाडि अब आउँदो प्रतिनिधि सभाले यसलाई क्यारी गर्न सक्छ भन्ने खालको फैसला आउन सक्छ यस uh, yes. आउन सक्छ त्यसपछि आउँदो प्रतिनिधि सभाले यसलाई विषय हिजो पनि नबनाएको त्यत्तिकै लैजान सक्छ अनि एउटा व्यक्ति चाहिँ अन्यायमा परेन अन्यायमा पर्ने कुरा भएन न्याय र अन्यायको न्यार कुरै होइन यहाँ कुरो के हो भने महाभियोगको म त कसरी भन्छु भने म चोलेन्द्रलाई अहिले हेर्दिनँ चोलेन्द्रलाई हेर्दिनँ म हेर्छु इस्युलाई विषयलाई तपाईँ आफै चोलेन्द्र शमशेर जबरा भएको भए चाहिँ के हुन्थ्यो भने म एउटा सुन्नु न एउटा प्रधान न्यायाधीशलाई उहाँले के गर्नुभयो उहाँलाई थाहा होला सबैभन्दा बढी त त्यसको अभियोग लागेको छ यदि सत्य हो भने हामी त चाहन्छौँ त्यो पुष्टि भएर उहाँलाई कारवाहीको भागीदार बनाउनुपर्छ हजुर असत्य हो भने असत्य हो भन्ने कुरो संसदले प्रमाणित गरिदिनुपर्छ जनताका प्रतिनिधि त्यहाँ छन् हजुर होइन त्यो दुवै अनि एउटा त यस्तो छ समितिले महाभियोगको सिफारिस गरिसकेपछि त एकचर पुष्टि भइसक्यो त्यही भएर एक चरण भने मैले मैले किन भन्दैछु भने उहाँमाथि महाभियोग लाग्यो एक चरण दोस्रो चरण महाभियोग समितिले सिफारिस गर्यो दोस्रो चरण सिफारिस गरेर महाभियोग लगाउने गरी सिफारिस गर्यो दोस्रो चरण अब अन्तिम चरण बाँकी छ भोटिङ भोटिङ भइसकेपछि उहाँलाई महाभियोग पास हुन वा फेल हुन सक्छ भोलि महाभियोग फेल होला फेल भए पनि त्यो त्यो पार्लियामेन्टमै फेल त्यो पार्लियामेन्टको एब्सोल्युट अधिकार हो नि त पार्लियामेन्टको अधिकार हो तर त्यति बेलासम्मको लागि के गर्ने भन्ने कुराको अब बन्छ संविधानको विकास हुन्छ हामी पनि अब यो विकास हुन्छ कि हुँदैन गर्नुपर्छ भन्ने शिक्षा चाहिँ कम्तीमा यो प्रकारले दिएको छ भनौँ अब विकास हुन्छ भन्ने मेरो विश्वास र कार्यक्रमको अन्त्यमा आइसकेका छौँ त्यसो भए अब अहिले यो अन्त्यमा आदेश त्यस पछाडिको अगाडिको घटनाक्रम संविधान र कानुनअनुसार चाहिँ कसरी बन्नुपर्छ भन्नुहोस् त तपाईँलाई चाहिँ के लाग्छ अहिलेको Uh, कसरी बढ्नुपर्छ भन्दाखेरि अब पार्लियामेन्टमा सर्वोच्च फैसला गर्छ सर्वोच्च फैसला नगरिकन केही हुँदैन सर्वोच्च फैसला भइसकेपछि सर्वोच्च सर्वोच्च अदालतले अब यो महाभियोग सकियो पार्लियामेन्ट सकिएपछि महाभियोग सकिन्छ भने सर्वोच्चले व्याख्या गर्यो भने गर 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 त्यो ती तुइयो सर्वोच्च के अरे चल्यो भने क्लिन चिप पाउनुहुन्छ होइन सर्वोच्च अदालतले के भन्न सक्ला भने भोलि भन्न सक्ला जसरी निवेदक माग गरिरहेको छ यसलाई चाहिँ पार्लियामेन्टमा पेस गर्नुपर्छ भनेर सहमुखले भन्नुभएको थियो त्यो भएर पार्लियामेन्टमा पेस गर्ने पार्लियामेन्टले पास र फेल गर्न सक्छ अनि पास र फेलको आधारबाट चलेन्द्रको विरुद्धमा महाभियोग पास भयो भने पनि एउटा एउटा स्थिति आउने भयो वा या फेल भयो भनेपछि पनि उहाँले फेरि क्लिन चिट पाउने होला त्यो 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 प्रकरण चाहिँ अब सबै सर्वोच्च अदालतको फैसला पछि मात्रै हो अब हामीले फै सर्वोच्च अदालतको फैसला कुर्नै बाँकी छ हामीले कुर्नुपर्छ र यसलाई म के भन्छु भन्दाखेरि यसलाई यत्तिकै मर्न दिनु हुँदैन लोक हामीले हिजो लोकमान सिंह र सुशीलाको पारिमा जे गल्ती गऱ्यौँ जुडिसियरीले या पार्लियामेन्टले जे गल्ती गर्यो अब त्यो गल्ती दोहोऱ्याउनलाई त्यति बेला फेरि यस्तो छ त्यति बेलाको अदालतको हातबाट गइसकेका थियो तर अहिले यो सबै चाहिँ अदालतसँग छ अदालतकोमा छ त्यही भएर म अप्टिमिस्टिक र म सबैभन्दा बढी अदालतलाई विश्वास गर्ने भएको हुनाले अदालतप्रति म विश्वास त के छु भन्दाखेरि यो सबै कुराको एउटा जो बनाउँछ

सही समयमा संसदले काम नगरिदिएका कारणले गर्दाखेरि यदि गलत गरेका हुन् चुलेन्त शमशेरले भने उनी कारवाहीको भागीदार नहुने अथवा अहिलेसम्म उन्मुक्ति पाइरहने अवस्था यदि गरेका थिएनन् भन्ने यो खालको परिस्थितिमा बाँचिरहनु पर्ने अवस्था यो दुवै दुवै हुनु हुँदैन थियो होइन म तिहाल न्याय दिनु भनेको पर... न्याय नदिनु नै हो म के भन्दाखेरि पार्लियामेन्टमा सभामुखले रोक्न हुँदैन थियो पाइँदैन त्यो रोक्नु चाहिँ हो भन्छु न्यायालयको यो दुखान पुनरावृत्ति नहोस् सही ढङ्गबाट समयमै न्याय सम्पादनको प्रक्रिया सुरुवात गर्ने खालको परिस्थिति बनोस् संसदको काम कारवाहीमा पनि र न्यायालयकै काम कारवाहीमा पनि त्यो होस् हाम्रो शुभेच्छा समय दिनुभयो यहाँलाई धेरै धन्यवाद धन्यवाद मलाई मौका दिनुभयो त्यसका लागि धन्यवाद कानुनको कठघरामा महाअभियोग विशेष श्रृङ्खलाको पहिलो खण्डमा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग र दोस्रो खण्डमा कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्यसँग आजको श्रृङ्खलाको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर त नमस्कार